नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। एक साताभित्र मन्त्री परिषदले पूर्णता पाउने नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। गठबन्धन बलियो बनाएर चुनावमा जाने भनाई। सरकारले चीनबाट खरिद गरेको थप 44 लाख डोज भेरोसेल खोप आज नेपाल आइपुग्यो। अब केही दिनमा खोप लगाइने स्वास्थ्य मन्त्रालयको भनाई। ओखलढुङ्गाको माने भन्ज्याङमा फलफुल प्रशोधन केन्द्र सञ्चालन। खेर गइरहेका फलफुल तथा तरकारी प्रशोधन गरी मिष्टान्न परिकार बनाइदिए। भोकमरीको चपेटामा अफगानिस्तान। 34 मध्ये 25 प्रान्तमा भोकमरी सुरु। 73 लाख जनसङ्ख्या प्रभावित। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेल जारी। टस जितेको अमेरिकाले बलिङ रोज्यो, नेपाल ब्याटिङ गर्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक साताभित्र मन्त्री परिषद विस्तार हुने बताएका छन्। काठमाडौँको आलोकनगरमा आज पार्टी कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले जनताको जनभावनालाई केन्द्रमा राखेर मात्रै एमसीसीको विषयमा निर्णय लिने बताए। तत्काल कुनै पार्टीसँग एकता नगर्ने बताएका उनले गठबन्धनलाई बलियो बनाएर चुनावी मैदानमा उत्रिने बताएका छन्। अमृत ढकालको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक साताभित्र मन्त्री परिषद विस्तार हुने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 2 महिना नाग्दा पनि मन्त्री परिषदले पूर्णता नपाएको भन्दै चर्को आलोचना भइरहेको समयमा अध्यक्ष नेपालले अब केही दिनभित्र मन्त्री परिषदले पूर्णता पाउने बताएका हुन्। नेकपा एमालेबाट विभाजित भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालयको उद्घाटन गर्दै अध्यक्ष नेपालले तत्काल कुनै पार्टीसँग एकता नगर्ने भन्दै गठबन्धनलाई बलियो बनाएर चुनावी मैदानमा उत्रिने बताएका छन्। 4 गते हामीले संसद बस्दैछ र 5 गते हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यसै क्रममा नै हामीले यो एक हप्ताभित्र नै सबै कुराको टुङ्गो लगाउने हामीले आशा गरेका। लामो समयसम्म मन्त्री परिषदले पूर्णता नपाउँदा राज्यले दिने सेवा सुविधाको अनुभूति हुने गरी सरकारी कामले गति नलिँदा थुप्रै समस्याहरू देखिएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले अहिले चर्चामा रहेको एमसीसी नेपालको हितमा रहने गरी अनुमोदन गरिनुपर्ने बताएका छन्। एमसीसीका विषयलाई लिएर नेपाली समाज मात्र होइन, सत्ता गठबन्धन समेत विभाजित भएको समयमा अध्यक्ष नेपालले नेपालको हितमा हुने गरी निर्णय गरिनुपर्ने बताएका हुन्। हामी त्यसको लेखा परीक्षणको निम्ति नेपालको अडिटर जेनरलको अधिकारको सुनिश्चितता चाहन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा पठाइएका पत्रहरू हामी अध्ययन गरिरहेका छौँ। हाम्रो पहिले बनेको कार्यदलका प्रमुखहरूले पनि छलफल चलाइरहनु भएको छ र त्यसपछि हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ। अनि त्यसपछि यहाँ अनेक किसिमका दाउपेच चलिरहेका छन्। यो गठबन्धन तोड्न सकिन्छ कि भन्ने खालका अनेक ख्याली पुलावहरू पकाएर खाने सिलसिला चलिरहेको छ। जसरी पनि यो गठबन्धनलाई भाँड्न तोड्न कोसिस भइरहेको छ। अनेक भ्रमात्मक कुराहरू प्रचार गरिएको छ। कुनै पनि भ्रममा नपर्दै अगाडि बढ्नका लागि अध्यक्ष नेपालले अहिलेको सत्ता गठबन्धन तोड्नको लागि अहिले अनेक किसिमको दाउपेच चलिरहेको बताउँदै भ्रमपूर्ण कुराको पछि नलाग्न समेत नेता कार्यकर्तालाई आग्रह गरे। तत्काल कुनै पनि पार्टीसँग पार्टी एकता नहुने भन्दै उनले गठबन्धनलाई बलियो बनाएर चुनावी मैदानमा उत्रने बताएका छन्। अनेक तत्त्वहरू छन्। निजी, सार्वजनिक र सहकारी क्षेत्रलाई तालमेल मिलाएर राष्ट्रिय पुँजीलाई विकास गर्न पार्टीको योजना रहेको बताउँदै अध्यक्ष नेपालले अन्याय र अत्याचारको विरुद्धमा पार्टी दृढतापूर्वक लागि पर्ने बताए। उनले जनतालाई अल्मलाउने आफूहरू 10 थरी कुरा नगर्ने धारणा राखेका छन्। उनले जनता सामु यथार्थ कुरा बोल्ने प्रतिबद्धता जनाएका छन्। समाजलाई अग्रमण र परिवर्तनका दिशामा लैजान लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर अघि बढ्ने उनको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा
अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भ्रमणका कारण एमालेमा रहेका मानिसहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने बताउनु भएको छ। आज एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन नेपालले आयोजना गरेको व्यवसायी भेलामा अध्यक्ष नेपालले कतिपय मानिसहरू अल्मलिएर एमालेमै बसेको भन्दै असल भावना भएका मानिसहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउने बताउनु भएको हो। उहाँले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटीहरू समाजवादीमा रूपान्तरित भइरहेको भन्दै आफ्नो पार्टी नितान्त नयाँ नभएको उल्लेख गर्नुभयो। पार्टीको 77 वटै जिल्लामा संगठन बनिरहेको पनि उहाँले बताउनुभयो। त्यो पार्टीको 77 वटा जिल्लामा संगठनहरू बनिरहेका छन्। भएका समानान्तर हिजो हामीले बनाएका 77 क्षेत्र 4 र 5 पश्चात बनाएका पार्टी र सबै जनवर्गीय संगठनहरू रूपान्तरित भइरहेका छन्। त्यस अर्थमा यो नितान्त नयाँ पार्टी पनि होइन। पुरानो पार्टी भित्रको क्रान्तिकारी धारले, नेकपा एमाले भित्रको क्रान्तिकारी धारले सुरु गरेको यो पार्टीको नयाँ यात्रा, यो आन्दोलनको नयाँ यात्रा हो। क्रान्तिकारीहरू, परिवर्तनकारीहरू, इमानदार र निष्ठावानहरू अहिले यो पार्टीमा आबद्ध भएका छन्। कतिपय मानिसहरू अझै त्यहाँ अल्मलिएका होलान्, असल मानिसहरू पनि भ्रमवश बसिरहेका होलान्, असल भावना भएका मानिसहरू पनि। ती व्यक्तिहरूले ढिलो चाँडो हाम्रो यो पार्टीमा आउनै पर्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। अध्यक्ष नेपालले व्यवसायीहरूलाई राष्ट्रिय अर्थतन्त्रको विकासमा सहयोग पुर्याउन पनि आग्रह गर्नुभयो। उहाँले व्यवसायीहरूलाई जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणमा योगदान पुर्याउन आग्रह गर्नुभयो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ। आज कोशी टप्पुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताउनु भएको हो। उहाँले दलीय खिच्चातानीले एमसीसी ओझेलमा पर्ने सम्भावना बढेको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनुभयो। उहाँले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने जिकिर गर्नुभयो। एमसीसी संसदबाट पास गराउनका लागि सबैबीच सहमतिको खाँचो रहेको उहाँले औल्याउनुभयो। वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्नु पर्थ्यो, तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन। मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताउनुभयो। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्रै राजनीतिक निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। यो अवरोध हटाउँ, जनताको आवाज मुखरित गर्ने ठाउँ, सार्वजनिक सम्पन्न संस्था, प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँमा बनाएर त्यसमा बहस विचार प्रवाह गर्ने ठाउँ बनाऊँ र संसदलाई सुचारू गरौँ, बजेट पास गरौँ। धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन् जो विगतका सरकारले ल्याएका अध्यादेशहरू छन्। ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट पारित गरौँ भनेर मैले आग्रह गरेको छु। कोशी टप्पु वन्यजन्तु आरक्षमा आजबाट स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका साथै संरक्षण तथा सम्भाव्यता अध्ययनको विषयमा काम गर्ने बताइएको छ।
अर्थमन्त्री जनार्दन शर्माले राज्यलाई जनताप्रति जिम्मेवार बनाउँदै लैजाने नीति सरकारले लिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा अखिल क्रान्तिकारीको क्याम्पस जिल्ला सम्मेलन उद्घाटन गर्दै अर्थमन्त्री शर्माले विभिन्न क्षेत्रका जनताको समस्या बुझ्दै राज्यलाई उनीहरूप्रति जिम्मेवार बनाउँदै लैजाने नीति लिएको बताउनु भएको हो। उहाँले मुलुकको परिवर्तनमा बलिदानी दिने घर परिवारलाई मासिक भत्ता दिनेदेखि जटिल बिरामीहरूलाई राहत प्रदान गर्ने निर्णय सरकारले गरेको र बजेटमा पनि समावेश गरिएको जानकारी दिनुभयो। त्यस्तै गरिब घर परिवारलाई एक पटकका लागि 10,000 रुपैयाँ दिने निर्णय सरकारले गरेको उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले युवाहरूलाई उत्पादनसँग जोडेर मात्र मुलुकको आर्थिक वृद्धि सम्भव रहेको धारणा राख्नुभयो। त्यस्तै मुलुकभर रहेका सामुदायिक विद्यालयको स्तर उन्नति गर्न आवश्यक कार्यक्रमका साथै बजेटको व्यवस्था सरकारले गर्ने उहाँले बताउनुभयो। एउटा सम्मान स्वरूप उहाँलाई मासिक भत्ता दिने निर्णय र विभिन्न बिरामीहरू किडनी डायलिसिस गरिरहेका मुटुका पार्किन्सनका मेरुदण्डको इन्जुरी भएका लगायतका बिरामीहरूलाई समेत पनि राहत सहयोग दिने नीतिहरू नेपाल सरकारले अगाडि सारेको कुरा यहाँलाई थाहा छ। उहाँले विद्यार्थी आन्दोलनलाई शैक्षिक मुद्दामा केन्द्रित गर्नुपर्ने अहिलेको आवश्यकता रहेको भन्दै त्यसैमा केन्द्रित हुन विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार गेवालीले आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न चुनौती दिनुभएको छ। आज काठमाडौँमा आयोजित नयाँ सरकारको कूटनीतिक अभिमुखीकरण सम्भाव्य विश्लेषण विषयक विस्तार गोष्ठीमा नेता गेवालीले वर्तमान सरकारसँग बहुमत रहेकाले प्रतिपक्षी दलको सहयोग बिना एमसीसी संसदबाट पास गर्न चुनौती दिनुभएको हो। उहाँहरू 2017 को सेप्टेम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवा, त्यो सरकार बनाउने बलियो खम्बा पुष्पकमल दाहाल प्रचण्ड, त्यो सरकारका उप प्रधानमन्त्री परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, त्यो सरकारका अर्थमन्त्री अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, त्यति बेलाका गृहमन्त्री अहिलेका अर्थमन्त्री जनार्दन शर्मा, उहाँहरू नै हुनुहुन्थ्यो नि त। सम्झौता उहाँहरूले गरेर आउनु। हाम्रो सिम्पल प्रश्न, त्यो सम्झौता ठिक थियो भने अघिल्लो सरकारले यसलाई अगाडि बढाउँ भनेकै हो। किनभने दुई देशबीचमा सम्झौताहरू भइसकेपछि सरकार आए पछि फेर्दै जाने हो भनेदेखि त त्यो त कहिले पनि दुई देशबीचका सम्बन्धहरू त त्यो त दिगो हुन सक्दैनन्। त्यसो भएको हुनाले सरकार भने एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेको भए पनि यसलाई अगाडि बढाउँ भन्दा आगो बाल्नुभयो उहाँहरूले। नेता गेवालीले एमसीसीलाई आन्तरिक राजनीतिको किचलोको विषय बनाउन नहुने बताउनुभयो। यसले छिमेकी राष्ट्रहरूमा देशको अवस्थालाई कमजोर गराउने उहाँको तर्क छ। मलाई भने जस्तो समस्या एकातिर छ, एकातिर मान्छे बेपत्ता पारिएका छन्, कुरा त्यहाँ गर्नुपर्ने छ, तर समस्या नै नभएको एउटा मित्र राष्ट्रलाई चिड्याउने गरी यो सरकारले अहिले काम सुरु गर्यो। परिणाम के आउँछ हामीले अहिले भन्ने कुरा भएन। नेता गेवालीले दुवै छिमेकी राष्ट्रहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर अघि बढ्नुपर्ने बताउनुभयो। शुक्रबार चीनबाट कोरोना विरुद्धको 44 लाख डोज भेरोसेल खोप काठमाडौँ आइपुगेको छ। नेपाल एयरलाइन्सको जहाज खोप लिएर शुक्रबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। शुक्रबार आएको 44 भेरोसेल सहित विभिन्न देशबाट हालसम्म 1,78 लाख मात्रा खोप नेपाल आइसकेको छ, जसमध्ये हालसम्मको तथ्याङ्क अनुसार 1,15 लाख भन्दा बढी व्यक्तिले दुवै डोज खोप लगाइसकेका छन्। शान्ता दनुवारको रिपोर्ट। नेपाल सरकारले खरिद गरेको 60 लाख डोज खोप मध्ये शुक्रबार 44 लाख डोज भेरोसेल खोप नेपाल ल्याइएको छ। यसअघि 60 लाख मध्ये 16 लाख डोज खोप नेपाल आइसकेको छ। नेपालमा कोभिसिल्ड, भेरोसेल, अस्ट्राजेनेका, जोन्सन एन्ड जोन्सन गरी 1,78 लाख मात्रा खोप नेपाल आएको छ।
त्यसमध्ये 50 लाख डोज खरिद गरिएको हो भने बाँकी अनुदान सहयोगमा प्राप्त भएको हो। सरकारले आगामी चैतसम्म खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई खोप लगाइसक्ने रणनीति बनाएको छ। सोही अनुसार खोप आपूर्ति भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामीले कोभिड-19 विरुद्धको खोप अभियानलाई अलिक प्राथमिकता दिइरहेका छौँ। खोप ल्याउने कुराहरू अलि बढी गाह्रो बाटो थिए, त्यसलाई अलिक सहज बनाउँदै खोप ल्याउने आपूर्ति हुने व्यवस्था सुनिश्चितता गर्दै गरिएको छ। यस क्रममा अहिलेसम्म हामीले देशमा आज आइपुगेको भेरोसेलको 44 लाख मात्रा सहित हामीसँग लगभग योभन्दा अगाडि 1 करोड 34 लाखको हाराहारी खोपहरू आइसकेका थिए। यसरी जोड्दा 1 करोड 78 लाखको हाराहारी मात्रा खोपहरू नेपाल आइसकेको देखिन्छ। नेपालमा सुरु गरिएको खोप अभियान जारी छ। खोप लगाउनेहरूको संख्या हालसम्मको तथ्याङ्क अनुसार 1 करोड 15 लाख 30 हजार 335 पुगेको छ, जसमध्ये पहिलो मात्रा लगाउनेहरूको संख्या 60 लाख 57 हजार 194 पुगेको छ भने दुवै मात्रा लगाउनेहरूको संख्या 54 लाख 73 हजार 151 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म हामीले प्राप्त गरेको खोपहरूमध्ये 1 करोड 78 लाख मात्रा प्राप्त गरे मध्ये अहिलेसम्म 1 करोड 15 लाखभन्दा बढी व्यक्तिहरूले खोप लगाइसक्नु भएको देखिन्छ। यसमा पहिलो मात्रा लगाउनेहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने 61 लाखको हाराहारी छ भने पूर्ण मात्रा लगाइसक्नेहरूको सङ्ख्या 55 लाखको हाराहारी छ। पछिल्लो चरणमा नेपाल ल्याइएको भेरोसेल खोप चाँडै लगाउन सुरु गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले खोप लगाउन योग्य उमेर समूहका सबै नागरिकलाई आगामी चैत मसान्तसम्म खोप लगाइसक्ने गरी तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। हस्तकलाको बेजोड ज्ञान, शिल्प अनि हतियारका विज्ञ बाबा विश्वकर्माको सम्झनामा आज देशभर विश्वकर्मा पूजा आराधना गरी मनाइयो। फलाम र फलाम जन्ने उपकरण तथा हात हतियारको निर्माण र प्रयोगको सुरुवात गर्ने विश्वकर्मालाई प्रत्येक वर्ष असोज 1 गते सम्झना र सम्मान गरी श्रद्धाका साथ पूजा गरिन्छ। पुष्कर खतिवडाको रिपोर्ट। हात हतियार, धातुजन्य उपकरण तथा प्रविधिका ज्ञाता बाबा विश्वकर्माको पूजा आजा गरी सम्झना गरिएको छ। बाबा विश्वकर्माकै सम्झनामा प्रत्येक वर्ष असोज 1 गते विश्वकर्मा पूजा गरिन्छ। विश्वकर्मा पूजाका लागि बिहानैदेखि कल कारखाना, ग्यारेज, धातुजन्य उपकरण, औजार, सवारी साधन लगायतको सरसफाई गरी पूजा गर्ने चलन छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारका निर्माण गर्न सफल भएकाले उनलाई दक्ष वास्तुविद मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको जानकारहरू बताउँछन्। कला कौशलका ज्ञाता सृष्टिको आरम्भबाट नै देवी देवताको लडाईँमा चाहिने हात हतियार निर्माण गरेका विश्वकर्माको अलौकिक कला र शिल्पको विद्याको क्षेत्रमा ठूलो भूमिका छ। कला कौशल का ज्ञाता र ठुल्ठुला नगरहरूको निर्माण गर्नुभयो उहाँले। भगवानको आदेशले उहाँलाई पहिले सृष्टिको आरम्भदेखि नै उहाँलाई विश्वकर्माको संज्ञा दियो। नामै विश्वकर्मा भनेको सबै किसिमको रचना गर्ने। त्यसो उहाँले नगरहरूको निर्माण गर्नुभयो होइन। र पछि गएर उहाँले हात हतियार, देवताहरूको लागि लडाइँमा जति हात हतियार चाहिन्थे त्यो विश्वकर्माले बनाउनु भयो। त्यस कारणले उहाँलाई हात हतियारको निर्माणको उद्योगको देवताको रूपमा मानिन्छ। त्यसो भएको हुनाले उहाँको पूजा चाहिँ यो हरेक साल असोज 1 गते उहाँलाई पूजा गरिन्छ। विश्वकर्माको पूजा गरेमा उनको जस्तै गुण आफूमा सर्ने जनविश्वाससँगै फलामे औजारको पूजा गर्दा लामो समय टिक्ने विश्वास गरिन्छ। यस दिन सामानको दिगोपन र मुनाफाको कामना गर्दै पूजा गरेपछि दिनभर ती सामान नचलाउने अथवा प्रयोग नगर्ने चलन पनि छ। यो विश्वकर्मा बाबाको पूजा हामी चाहिँ मिस्त्रीहरूले गर्नुहुन्छ। मिस्त्रीहरूले हामी चाहिँ वर्षभरि काम गर्दाखेरि हाम्रो काम गर्दाखेरि चाहिँ हातहरू नकाटोस् भनेर पनि आस्थाले पनि उहाँहरूले गर्नुहुन्छ यो पूजा। अनि यो चाहिँ अब उहाँहरूको पुर्खौले गरिराख्नु भएको र अरूहरूले सबै जसले यो मेसिनहरू टुल्सहरूको जसले काम गर्नुहुन्छ नि उहाँ सबैहरूले गर्नुहुन्छ।
फलामको क्षेत्रमा काम गर्ने मजदुरहरूलाई कतिपय कल कारखानाहरूले बिदा पनि दिने गरेका छन्। तराईवासीले धुमधामका साथ विश्वकर्मा पूजा गर्ने गर्दछन्। जनकपुर, महोत्तरी, सुनसरी लगायतका जिल्लामा यो पूजा भव्यताका साथ मनाइन्छ। वर्षमा एकपटक गरिने विश्वकर्मा पूजा परापूर्व कालबाट चलिआएकोले आफूले पनि गरेको वर्कसप सञ्चालकहरू बताउँछन्। विश्वकर्मा पूजा हाम्रो आस्था हो होइन, हाम्रो अब बाउ बाजेले गरिराख्नु भएको कारणले हामीले चाहिँ पूजा चाहिँ विश्वकर्मा भगवानको चाहिँ रक्षा गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो मेसिनको रिन्टीहरूको पूजा गर्नेछौँ। विश्वकर्मा पूजाका दिन नयाँ सवारी किन्ने, सवारी साधन हुनेले विशेष पूजा गर्ने तथा विवाह, यज्ञ, गृह प्रवेशका लागि उचित साइतका रूपमा लिने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँले हराएका र चोरी भएका मोटरसाइकलहरू सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महाशाखाले घुस फिर्ता गर्ने प्रहरी कर्मचारीलाई सम्मान तथा चोरी भई भेटिएका मोटरसाइकल सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले 24वटा हराएका मोटरसाइकल र स्कुटर काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट फेला पारी सवारी धनीहरूलाई बुझाएका थिए। उनले मनोबल उच्च बनाउनका लागि घुस फिर्ता गर्ने प्रहरी कर्मचारीलाई सम्मान गरिएको पनि बताए। कानुनी दायरा भएकाले सम्बन्धित चाहिँ प्रहरीका मुद्दा नलागेर मुद्दा प्रक्रियाको अगाडि बढिरहेको अवस्था चाहिँ छ। यो क्रम चाहिँ कस्तो भएको भनेदेखि यो हामीले चाहिँ यसलाई हराउने क्रमलाई चाहिँ हटाउनलाई चाहिँ अलिक जोड गरिदिनुपर्छ कि जस्तो मलाई आजकल लाग्न थालेछ। जहिले पनि हराउने जाने फेरि भेट्ने लिएर आउने यो मात्रै होइन कि हराउनेलाई चाहिँ नै हराउने क्रमलाई नै घटाउनु पर्ने अवस्था देख्छु म। र यसमा हामी हाम्रो तर्फबाट लागिरहेकै हुन्छौँ, लागिरहेका छौँ। हामीले फुटाउने डिग्रीदेखि लिएर त्यसमा निगरानी राख्नेदेखि लिएर हराइसकेपछि खोज्ने प्रक्रियाहरूमा चाहिँ नै हामी आफ्नो तर्फबाट कति क्षेत्र गर्न सफलतासँग पुगिरहेका छौँ भने र हराउन नदिनलाई चाहिँ एउटा सचेतनाको कार्यक्रम जस्तो पनि अगाडि बढाउनु पर्छ कि जस्तो मैले महसुस गरिरहेको छु। प्रमुख भट्टराईले प्रहरी कर्मचारीहरूलाई आफ्नो आचरण र व्यवहारमा शुद्धता ल्याउन र परिवर्तन गर्न उत्प्रेरित गराउनका लागि कार्यक्रम गरिएको बताए। उनले आर्थिक प्रलोभनमा पार्न खोज्नेहरूलाई कानुनी कारबाहीमा ल्याउन जोड दिएका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि ओखलढुङ्गाको मानेभन्ज्याङमा फलफुल प्रशोधन केन्द्र सञ्चालन। खेर गइरहेका फलफुल तथा तरकारी प्रशोधन गरी मिष्टान्न परिकार बनाइदिए। देशका अधिकांश भागमा अझै केही दिन भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई, सावधानी अपनाउन आग्रह। र भोकमरीको चपेटामा अफगानिस्तान, 34 मध्ये 25 प्रान्तमा भोकमरी सुरु, 73 लाख जनसङ्ख्या प्रभावित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गाका युवाहरूले खेर गइरहेका फलफुलबाट विभिन्न खाद्य सामग्री बनाउने गरेका छन्। बजारीकरणको अभावमा घर आँगनमा पाइने खेर गइरहेको विभिन्न फलफुलबाट मिष्टान्न परिकार बनाएर बिक्री वितरण गर्दै आएका हुन्। सानो परिमाणमा उत्पादन हुने फलफुलले बजार नपाउँदा खेर जाने गरेको र तिनै खेर गइरहेका फलफुललाई प्रशोधन गरी मिष्टान्न परिकार बनाउने गरेका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका 4 केतुकी स्थित प्रशोधन केन्द्रले खेर गइरहेका फलफुलबाट विभिन्न परिकार बनाउने गरेको छ। गाउँमा खेर गइरहेका फलफुल, तरकारी, अकबरे खुर्सानी, अमला, लप्सी, सिस्नो लगायतका फलफुल प्रशोधन गरेर विभिन्न परिकारहरू बनाउँदै आएका हुन्। गाउँमा बस्ने केही युवाहरूको समूहले प्रशोधन केन्द्र सञ्चालन गरेर खेर गइरहेको फलफुललाई आम्दानी स्रोत समेत बनाउँदै आएका छन्। सुरुमा हामीले चाहिँ जताततै हाम्रो जङ्गलमा यो अमलाहरू हुने, लप्सीहरू हुने
भयो। अनि त्यो लप्सीहरूको चाहिँ अचार बन्छ भन्ने कुरो थाहा भयो। त्यसपछि जिल्ला घरेलुसँग समन्वय गर्ने क्रममा चाहिँ उहाँले तालिम उपलब्ध गराउनु भयो। त्यसपछि चाहिँ हामी खेरो गएको चिजहरूलाई चाहिँ यसरी प्रशोधन गरेर अचार खानेकुरो बन्दो रहेछ भन्ने कुरो थाहा भइसकेपछि हामीले चाहिँ बनाउन सुरु गऱ्यौँ। अनि अब त्यो त्यत्तिकै खेरो भइराखेको हुन्छ अमलाहरू सिजनमा। अब अकबरी खुर्सानीहरू पनि पहिले त गाह्रो हुन्थ्यो, अहिले त फेरि सबैले लाउन थालेपछि त्यो पनि बिक्री नहुने, कृषकहरूले लगेर बजार लग्यो, फेरि घरमा फर्काएर ल्याउने, घरमा आफ्नै हुन्छ। त्यो समस्यालाई देखेपछि चाहिँ हामी यो मेन त हामी तालिम लियौँ। तालिमबाट चाहिँ यस्तो हुन्छ भन्ने कुरो थाहा भयो। अनि त्यसपछि चाहिँ हामीले यो उद्योग गर्नुपर्छ। अब हामीले यही स्थानीय स्तरमा पाइने कच्चा पदार्थलाई सदुपयोग गरेर आय आर्जन हुँदो रहेछ। समूहका सदस्यहरूले केही समयको तालिम लिए पश्चात उद्योगको सुरुवात गरेका हुन्। हाल केन्द्रमा अकबरे खुर्सानीका अचार, लप्सीका परिकारहरू, पाउ, क्यान्डी लगायतका परिकारहरू बनाइन्छ। गाउँमा सञ्चालनमा रहेका यस्ता केन्द्रलाई स्थानीय सरकारले सहयोग गरे खेर गइरहेका वस्तु प्रशोधन गरी आफ्नै ठाउँमा स्वरोजगार बन्न सकिने र अन्यलाई समेत रोजगारी सृजना गर्न सकिने उनीहरूको भनाइ छ। हामी एउटा कृषकले आफ्नो एकदम निम्न आर्थिक स्थिति भएको कृषकहरूको चाहिँ हामी साझेदारीमा छौँ। अब हामीले चाहिँ यति सम्भव गरिराखेका छौँ। कोसिस जानेर नजानेर चाहिँ हामीले काम सुरुवात गरिरहेको छौँ र हामीलाई कतिपय थाहा छैन अब कसरी समन्वय गर्ने, कहाँ यो बिक्री हुन्छ, यो कुरा पनि अब कतिपय गाह्रो पनि छ। अब यो खाद्यको कुरो अनि अब नेपाल सरकार, स्थानीय सरकारहरूले चाहिँ हामीलाई अब यो बजारीकरण र हाम्रो उत्पादनको कुराहरूलाई चाहिँ अब समय समयमा आएर कसरी चाहिँ अलिकति सुधार आउँछ, यसलाई चाहिँ राम्रो क्वालिटीको निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ साँच्चै भयो भने साँच्चै नै हामी हौसला बढ्ने थियो। गाउँमा उत्पादन हुने वस्तुको बजार व्यवस्थापनका लागि स्थानीय तहले समेत छलफल चलाएको छ। आगामी दिनमा स्थानीय स्तरमा उत्पादित वस्तुलाई ठूला बजारसम्म पुर्याउन संकलन केन्द्र स्थापना गर्ने र सोही मार्फत देशका बजारसम्म पुर्याउन सकिने वडा अध्यक्ष सन्त बहादुर तामाङको भनाइ छ। यहाँको सामानहरू राजधानीसम्म पुर्याउन चाहिँ सकिन्छ। त्यसको लागि हामीलाई अब थोरै सामान कलेक्ट गरेर राजधानी अथवा विभिन्न सहरहरूमा पठाउनको लागि गाह्रो भएको हुनाले अब हामीले एउटा संकलन केन्द्र स्थापना गरेर भावी दिनमा एउटा कृषकहरूले उत्पादन गरेको सामग्रीहरू फलफुलदेखि लिएर अब चाहिँ तरकारीहरू चाहिँ एउटा संकलन केन्द्र स्थापना गर्न सक्यौँ भने त्यो संकलन केन्द्रबाट चाहिँ डाइरेक्टली सहरहरूमा ट्रकको चाहिँ एक ट्रक अथवा 2-4 ट्रक बनाएर पठाउन सकिने एउटा सम्भावना देखिन्छ। यसको लागि हामी पहल गरिरहेका छौँ। 2073 सालबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको केन्द्रले सुरुवातमा प्याक्ट संस्थाबाट 8 लाख रुपैयाँमा मेसिन खरिद गरेर उत्पादन सुरु गरेको थियो। अहिले उक्त केन्द्रले उत्पादन गरेका परिकारहरू स्थानीय बजार तथा नजिकको विद्यालयमा मात्र खपत हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। पछिल्लो 3 वर्ष यता काभ्रेमा बलात्कारको घटना बढ्दै गएको छ। 3 आर्थिक वर्षमा मात्र काभ्रेमा 237 जबरजस्तीकरणका मुद्दा दर्ता भयो। चालू वर्षको भाद्र महिनामा मात्र काभ्रेमा 5 वटा जबरजस्तीकरणका घटना दर्ता भएको छ, जसमा 9 वर्षीय र 13 वर्षीय बालिका बलात्कारको शिकार बने। काभ्रे पलाञ्चोकबाट प्रदीप भण्डारीको रिपोर्ट। काभ्रेमा पछिल्लो 3 वर्ष यता बलात्कारको घटना बढ्दै गएको छ। आर्थिक वर्ष 2075-76 मा जबरजस्तीकरण सम्बन्धी 54 मुद्दा दर्ता भएकोमा 30 को फैसला भएको छ भने 24 मुद्दा फैसला हुन बाँकी रहेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 मा जबरजस्तीकरण मुद्दामा सम्बन्धी 85 मुद्दा दर्ता भएकोमा 29 को फैसला भएको छ भने 56 मुद्दा फैसला हुन बाँकी रहेको छ। गत आर्थिक वर्ष 2077-78 मा मात्रै जबरजस्तीकरण सम्बन्धी 98 वटा मुद्दा दर्ता भएकोमा 36 को फैसला भएको छ भने 62 मुद्दा फैसला हुन बाँकी छ। यस्तै चालू आर्थिक वर्षको भाद्र महिनामा मात्र 5 वटा जबरजस्तीका घटनाहरू दर्ता भएको काभ्रे प्रहरीले जनाएको छ। बलात्कारको घटनाहरू बढिरहेको चाहिँ हामी विभिन्न अध्ययनहरू हेर्दाखेरि चाहिँ विभिन्न खालको अहिले जुन हामीले सामाजिक सञ्जाल पनि हेरिन्छ, मान्छेहरूलाई एकदमै यौन चाहनाहरू त्यस्ता खालका कुराहरू असली भिडियोहरू हेरेर पनि गरेको जस्तो देखिन्छ र चाहिँ
अलिकति सामाजिक परिवेशलाई रहनसहनले पनि के गर्दछ भने अलिकति बेरोजगारी पनि समस्या छ गाउँमा पनि, मान्छेहरू बाहिर खासै गएको छैन र अलिकति महिलाहरू पनि अलिक कमजोरलाई हेरेर जस्तो पहिला जस्तो अलिकति धेरै सहरभन्दा पनि गाउँतिर भएको जस्तो देखिन्छ र कतिपय घटनाहरू चाहिँ उहाँहरूको सम्बन्धको कारणले पनि आएको हुन्छ। सबै पहिला प्रेम सम्बन्धको कारणले हेरे पनि अब डिभोर्सहरू हुने, त्यस पछाडि चाहिँ अगाडि छोड्ने, छोडिसकेपछि त्यो विषयहरूलाई चाहिँ पहिला भएको रिलेसनहरूलाई रेपहरू गर्ने त्यस्ता घटनाहरू पनि घटेका छन्। भदौमा भएको घटनामा ट्रकका चालक र सहचालकले 13 वर्षीय बालिकामाथि जबरजस्तीकरणी गरेको घटना रहेको छ। भदौ 26 गते गाडी कुरेर बसेकी 13 वर्षीय बालिकालाई भाडाका ट्रकमा पालै पालो जबरजस्तीकरणी गरेको आरोपमा काभ्रे प्रहरीले झापाका 32 वर्षीय ट्रक चालक हर्क बहादुर विश्वकर्मा र सहचालक मोरङका 18 वर्षीय निधिव धिमीलाई 29 गते पक्राउ गरेको थियो। त्यस्तै भुम्लु गाउँपालिकामा हाडनाता भित्रका 13 वर्षीय बालकद्वारा 9 वर्षीय बालिका बलात्कृत भएकी थिइन्। ती बालकले छिमेकीको मोबाइलमा अश्लील भिडियो हेरेपछि आफू जबरजस्तीकरणीका लागि प्रेरित भएको बयान दिएका थिए। बढ्दो सामाजिक सञ्जालको दुरुपयोगले बालबालिका समेत यस्ता अपराधमा प्रेरित हुने गरेको जिल्ला अदालत काभ्रेका श्रेष्ठदार गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। अधिकांश तपाईँको चाहिँ एउटा कुरा त मान्छे बेरोजगारको पनि एउटा कारण भयो, अर्को चाहिँ अनि यो लागु पदार्थको प्रयोग दुर्व्यसनीको कारण होइन, जाँड रक्सी खाने होइन ती कुरा। अर्को कुरा के छ भन्दाखेरि अब महिलाहरू चाहिँ अहिले पनि असुरक्षित भएको, अब चाहिँ कतिपय कस्तो भन्दाखेरि सँगै स्कुलमा सँगै कलेज पढ्ने साथीबाट बलात्कृत भएको, आफ्नै घर परिवारको छिमेकीबाट बलात्कार भएको होइन, त्यस्ता अवस्थाहरू देखिन्छ। अब यसलाई चाहिँ अलिकति अब महिला चेतना पनि बढाउन पर्ने, सामाजिक जागरण पनि बढाउनु पर्ने जस्तो लाग्छ मलाई। यसरी काभ्रेमा हरेक वर्ष जबरजस्तीकरणका घटना बढ्दै गएको छ, जसमा बेरोजगारी, सामाजिक सञ्जालको दुरुपयोग तथा श्रीमान वैदेशिक रोजगारमा गएका महिलाको समूहका साथै फरक क्षमता भएका र अशक्त बालबालिका लक्षित हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। जारी वर्षाका बीच अझ थप केही दिन देशका विभिन्न स्थानमा भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। केही दिन यता देशका विभिन्न स्थानमा भइरहेको वर्षाका बीच अझै केही दिनसम्म भारी वर्षा हुने भएकाले उच्च सावधानी अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले नदी किनारका सडक भएर यात्रा गर्ने तथा बसोबास गर्नेहरूलाई थप सतर्कता अपनाउन आग्रह गरेको छ। भारी वर्षाका कारण बाढी पहिरोको समेत जोखिम भएका नदी किनारका क्षेत्रमा सतर्कता अपनाउन महाशाखाको आग्रह छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्रमा भारी वर्षा हुने महाशाखाको पूर्वानुमान छ। यो सँगै देशभरको मौसममा बदली भई हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार थप 1086 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1351 जना संक्रमित निको भएका छन् भने 10 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षणमा 1086 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8654 जनाको PCR परीक्षणमा 1086 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3720 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 472 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 12.57% संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1351 जनामा संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 25,497 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 386 जनाको आइसियु र 117 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। कोरोना संक्रमणको महामारी नियन्त्रण जारी, लकडाउन र निषेधाज्ञासँगै नेपाल भारतका सम्पूर्ण सिमानाका पूर्ण रूपमा बन्द भयो। तर अहिले निषेधाज्ञा खुकुलो बने पनि भारतीय सिमानाकामा नेपालको तर्फबाट सहज आवत जावतमा प्रतिबन्ध छ, जसका कारण भारतका जनताले सहज नेपाल प्रवेश पाएका छैनन्। पर्साबाट नरेश सराफको रिपोर्ट। कोरोना महामारी नियन्त्रण गर्न सरकारले 2076 चैत 11 गतेदेखि देशैभरि लकडाउन घोषणा गरेसँगै नेपाल भारतका सम्पूर्ण सीमा नाकाहरू पूर्ण रूपमा बन्द भयो। नेपाली बाहेक विदेशी नागरिकलाई नेपालमा प्रवेश रोक लगाइयो। महामारी नियन्त्रण गर्न सीमा नाका बन्द गरिए पनि भारत तथा तेस्रो मुलुकबाट आउने खाद्यान्न तथा मालवाहक सवारी साधनलाई प्रवेशमा रोक थिएन। अहिले पनि भारतसँगको मुख्य नाका बाहेक सम्पूर्ण नाका बन्द छ। तथापि खाद्यान्न तथा मालवाहक सवारी साधनले निर्बाध आवतजावत गर्न पाउँदा भारतीय नम्बरको यात्रुवाहक सवारी साधनले नेपाल प्रवेश पाएको छैन, जसका कारण पर्यटनसँगै सीमा क्षेत्रका नागरिक बीचको रोटी बेटीको सम्बन्धमा प्रभाव पारेको छ। कोरोनाको लहर समाप्त भएसँगै भारतले आफ्नो तर्फबाट सीमा नाका पूर्ण रूपमा खोले पनि नेपाल सरकारले अहिलेसम्म मुख्य नाका बाहेक सम्पूर्ण नाका बन्द गरेको छ। पैदल यात्रु बाहेक यातायात सवारी साधन पूर्ण रूपमा नेपाल सरकारले बन्द नै गरेको छ। सीमा जागरण मंच बिहार प्रदेश का अध्यक्ष हूँ। हम लोगों का काम 7 जिलों में है जो भारत नेपाल सीमा पर अवस्थित हैं। बिहार के 7 जिले, वहाँ हमारी टीम है, वहाँ हमारे सदस्य हैं। हम लोगों का काम भारत नेपाल रिश्ता कैसे मजबूत हो और कैसे वहाँ क्या क्या कमियां हैं इसको हम लोग उजागर करते हैं और दोनों देश के अधिकारियों को, सरकारों को हम लोग सूचित करते हैं। ये हमारी कार्य पद्धति है। नेपाल सरकारले भारतीय यात्रुवाहक सवारी साधन सीमामा प्रवेश नदिँदा नातागोताको सम्बन्धदेखि पशुपतिको दर्शनसम्ममा प्रभाव पारेको भारतीयहरूको गुनासो छ। भुलवश नेपाली सीमामा पुगेका भारतीय नम्बरको यात्रुवाहक सवारीलाई प्रशासनले नियन्त्रणमा लिई सिज गरिदिएको उनीहरूको गुनासो छ। सीमाओं के सुचारू न होने के कारण भारत की तरफ में भी लोगों में आक्रोश है, क्योंकि नेपाल की गाड़ियां 4 चक्के 2 चक्के भारत ने सीमा खोल रखी है, हमारे शहरों में आ रही है, लोग आसानी से आ जा पा रहे हैं। लेकिन हमारे नागरिक जो है, भारत के नागरिक अपने सवारी साधन से नेपाल नहीं जा पा रहे हैं, अपने रिश्तेदारों से नहीं मिल पा रहे हैं, बाबा पशुपतिनाथ का दर्शन नहीं कर पा रहे हैं और यदि कहीं गलती से चले जाते हैं तो नेपाल की सरकार उसको सीज कर लेती है, उसको नीलाम कर देती है। नेपाली र भारतीय जनताबीच जनस्तरमा सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक सम्बन्ध छ। भाषा, वेशभूषा, रहनसहन, संस्कृतिमा समेत समानता छ। तर कोरोना कालमा बन्द रहेका सीमा नाका अहिलेसम्म सहज नबन्दा यसले असर पारेको भारतीय नागरिकको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका लमजुङका विद्यालय भवनको पुनर्निर्माण गरिएको छ। भूकम्पबाट क्षतिग्रस्त लमजुङका 131 मध्ये 116 विद्यालय भवनको पुनर्निर्माण गरिएको छ। यो सँगै लमजुङमा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पपछि टहरामा पठन पाठन हुँदै आएका लमजुङका विद्यालय पुनर्निर्माण गरिएको छ। विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेका 116वटा विद्यालयको पुनर्निर्माण गरिएको हो। भूकम्पले क्षति पुर्याएका 131 विद्यालय मध्ये 116वटा विद्यालयको पुनर्निर्माण गरिएको हो। शिक्षा विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यक्रम इकाइ शिक्षाको कार्यक्रम अनुसार ती भवनको पुनर्निर्माण गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा लमजुङका प्रमुख अशोक पराजुलीले जानकारी दिएका छन्। 5 वर्षको अवधिमा 4 कोठे भवन 91वटा, 3 कोठे भवन 19वटा, 2 कोठे भवन 52वटा, शौचालय 49वटा र खानेपानी 36वटा को काम को 95% काम सकिसकेको छ र हाम्रो 130वटा विद्यालयमा भूकम्पले क्षतिग्रस्त गरेका 580वटा कक्षा कोठाको हामी निर्माण सम्पन्न गर्दैछौँ। साउनपछि पुनर्निर्माणको अवधि पुससम्म भएको हुनाले त्यो बिचमा हामी पुरा गर्दैछौँ र यसरी लमजुङ जिल्लामा भूकम्पबाट क्षतिग्रस्त भएका
विद्यालयहरूको पुनर्निर्माणको काम लगभग अब सम्पन्न भएको अवस्था। जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुसार बाँके विद्यालय जग्गा नहुँदा र अन्य विविध विभागका कारण निर्माण हुन नसकेको हो। लमजुङमा रहेका 352वटा विद्यालय मध्ये भूकम्पले 131 विद्यालय प्रभावित भएका थिए। यो सँगै लमजुङमा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 5 वर्षको अवधिमा मात्र लमजुङमा 4 कोठे भवन 91वटा, 3 कोठे भवन 19वटा, 2 कोठे भवन 52वटा, शौचालय 39वटा र खानेपानी 36वटा पुनर्निर्माण गरिएको इकाइ प्रमुख पराजुलीले जानकारी दिएका छन्। विद्यालय सेलेक्ट गर्ने हाम्रो क्राइटेरिया छ, त्यसमा चाहिँ भूकम्पबाट प्रभावित भएको भनेर हाम्रो प्राविधिक सहितको टोली खटिएर जुन डाटाबेस बनेको थियो सुरुमा भूकम्प पश्चात 72 सालको भूकम्प पश्चात। जस्तै यो जिल्लामा चाहिँ 352वटा विद्यालय सामुदायिक विद्यालयहरूमध्ये 130वटा विद्यालय चाहिँ त्यो डाटाबेसभित्र छन् र त्यहाँ चाहिँ क्षति भएको छ, कसैको पूर्ण क्षति भएको छ, कसैको आंशिक क्षति भएको छ। त्यो हिसाबले चाहिँ त्यही डाटाबेसभित्र रहेर हामीले पुनर्निर्माणको काम। आर्थिक वर्ष 73-74 चैतबाट थालिएको विद्यालय पुनर्निर्माण भौगोलिक बनावटका कारण तोकिएको समयमा सम्पन्न गर्न नसकिएको इकाइले जनाएको छ। इकाइका अनुसार विद्यालय व्यवस्थापन समिति, गैर सरकारी संस्था, साउदी अरबिया राजदूतावास मार्फत विद्यालय पुनर्निर्माण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि भोकमरीको चपेटामा अफगानिस्तान 34 मध्ये 25 प्रान्तमा भोकमरी सुरु, 73 लाख जनसङ्ख्या प्रभावित। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेल जारी। टस जितेको अमेरिकाले बलिङ रोजे, नेपाल ब्याटिङ गर्दै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। हरेक वर्ष झैं यस वर्ष पनि चाडबाडलाई लक्षित गर्दै देशका विभिन्न स्थानमा सुपथ मूल्य पसल सुरु भएको छ। सरकारले बजार भाउभन्दा सस्तो मूल्यमा सामान बेचेर सर्वसाधारणलाई सहज रूपमा दैनिक उपभोग्य सामान उपलब्ध गराउने उद्देश्यका साथ शुक्रबारबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। समीर जोशीको रिपोर्ट। सरकारले शुक्रबारबाट चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसनले देशभरका आफ्नै कार्यालय, डिपो, डिलर र अनलाइन मार्फत सुपथ मूल्य पसल सञ्चालन गरेका हुन्। बजार भाउभन्दा सस्तो मूल्यमा सामान बेचेर राहत दिने उद्देश्यका साथ दशैं, तिहार, छठ लक्षित सुपथ मूल्य पसल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसन लिमिटेड मार्फत अनलाइन सहित सहुलियत पसल सञ्चालनमा ल्याइएको हो। खाद्य कम्पनी लिमिटेडले काठमाडौँ उपत्यका सहितका 40 जिल्लामा 43वटा र साल ट्रेनिङ 38वटा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। यस्तो पसलमा दैनिक उपभोग्य वस्तु नुन, तेल, दाल, चामल, चिनी, चिउरा, आटा लगायतका वस्तुहरू सुपथ मूल्यमा खरिद गर्न सकिनेछ। चामल, दालमा प्रति केजी 5 रुपैयाँ, खाने तेलमा प्रति लिटर 5 रुपैयाँदेखि 10 र कर्णालीको सिमी र फाफरको दानामा प्रति केजी 10 रुपैयाँ र जिउँदो खसी बोकामा प्रति केजी 10 रुपैयाँमा छुट दिएको छ। यो हामीले नेपालीहरूको महान पर्वहरू भनेको बडा दशैं, तिहार र छठसम्म चाहिँ हाम्रो लक्ष्य यो छ हैन। तर अब विगतमा हामीले यो गत वर्षको अभ्यासलाई हेर्दाखेरि हामीले यो माघी पर्व, थारू चौधरीहरूको लागि पनि यो माघी पर्व त ठुलो पर्व हो। कसैलाई दशैं ठुलो होला, कसैलाई छठ ठुलो होला। हामी सबै नेपाली एउटै हो, त्यसकारण हामीले माघीसम्म पनि यो सञ्चालन गरिरहेका थियौँ। शुक्रबारदेखि सञ्चालनमा ल्याइएको सहुलियत पसल देशभर आगामी कार्तिक 24 गतेसम्म चल्नेछन्। खाद्य विभागले अनलाइन सेवाबाट पनि खाद्य वस्तुमा छुट दिई निशुल्क होम डेलिभरीको व्यवस्था समेत गरेको छ। काठमाडौँमा थापाथली, रामशाहपथ, ललितपुरको नखु र भक्तपुरको सूर्य विनायक लगायतका स्थानमा सहुलियत पसल राखिएको छ। यस्ता पसलमा उपभोक्ताले अन्यन्त्र भन्दा 20% सम्म कम मूल्यमा उपभोग्य सामानहरू खरिद गर्न सक्नेछन्।
चाडपर्व लक्षित कार्यक्रम भएको हुनाले यति बेला चाहिँ हामीले बजारमा चाहिँ मूल्य अत्यधिक बढ्ने भएकोले मूल्यहरू बढी नै हुन्छ नि त। जस्तो अब भन्छ नि अब दसैँमा आउन लाग्यो खसीको मासु एकदमै महँगो हुन्छ, दाल चामलमा पनि व्यापारीहरूले मूल्य बढाए भन्ने कुराहरू त हामी सुनिरहेका हुन्छौँ नि त। त्यस्तो अवस्थामा खाद्यले पनि सुपथ मूल्य पसल सञ्चालन गरेको छ भनेर विभिन्न ठाउँमा हामीले यस्तो बिक्री कक्षहरू राखिदिँदाखेरि उपभोक्ताहरूलाई पनि सचेत हुनुहुन्छ, उहाँहरूले पनि यहाँबाट लिन जानु पर्यो भनेर हामीसँग अनलाइन डेलिभरीको पनि व्यवस्था छ। हाम्रो कम्पनीकै एउटा अनलाइन डेलिभरी पोर्टल छ र साथै हामीसँग निजी अनलाइन कम्पनीहरू पनि हामीसँग जोडिनु भएको छ। हामीसँग एउटा सहकार्य गरेर उहाँहरू मार्फत पनि हाम्रो खाद्यान्नहरूलाई चाहिँ फ्रीमै होम डेलिभरी गरिदिनुहुन्छ। बजारको मूल्य निर्धारण गर्न र सर्वसाधारणलाई सहज रूपमा दैनिकी उपभोग्य सामान उपलब्ध गराउने उद्देश्यले सुपथ मूल्य पसल सञ्चालन गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसेनाका साथमा समीर जोशी, काठमाडौँ। टिभीएस ग्रान्ड दशैं मेला आजदेखि सुरु भएको छ। टिभीएस टु व्हीलको आधिकारिक वितरक जगदम्बा मोटर्स प्रणालीले आजदेखि टिभीएस ग्रान्ड दशैं एक्सचेन्ज मेला सञ्चालन गरेको हो। फ्रेकुटी मण्डपमा सञ्चालन भएको मेला 6 दिन चल्नेछ। यो मेलामा उपहारका साथ ग्राहकले पुरानो मोटरसाइकल र स्कुटर बुझाएर नयाँ लैजान सक्नेछन्। यो मेलामा बजार मूल्यभन्दा 10,000 रुपैयाँ बढी मूल्य दिइने जगदम्बा मोटर्स प्रणालीले जनाएको छ। साथै नयाँ सवारी खरिद नगरी 1 लाख रुपैयाँसम्म र किनिसकेपछि 10 लाख रुपैयाँसम्म उपहार प्राप्त हुने कम्पनीले जनाएको छ। कम्पनीले 0% ब्याज दरमा नयाँ सवारी किस्तामा किन्न पाउने व्यवस्था पनि मिलाएको छ। यो अवधिमा प्री बुकिङ गर्नेलाई 2,000 रुपैयाँ बराबरको उपचार राखिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एक साताभित्र मन्त्री परिषदले पूर्णता पाउने नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। गठबन्धन बलियो बनाएर चुनावमा जाने भनाई। सरकारले चीनबाट खरिद गरेको थप 44 लाख डोज भेरोसेल खोप आज नेपाल आइपुग्यो। अब केही दिनमा खोप लगाइने स्वास्थ्य मन्त्रालयको भनाई। ओखलढुङ्गाको माने भन्ज्याङमा फलफुल प्रशोधन केन्द्र सञ्चालन। खेर गइरहेका फलफुल तथा तरकारी प्रशोधन गरी मिष्टान्न परिकार बनाइदिए। भोकमरीको चपेटामा अफगानिस्तान 34 मध्ये 25 प्रान्तमा भोकमरी सुरु। 73 लाख जनसङ्ख्या प्रभावित। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेल जारी। टस जितेको अमेरिकाले बलिङ रोज्यो, नेपाल ब्याटिङ गर्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।